बढी भइसक्यो होइन, मान्छे चेपिया छ कतिजना छ थाहा छैन, खालको फुल एउटा त्यही त कसरी निकाल्नु सकिन्न तपाईँ, हामी सबैले निकाल्नु पऱ्यो दुईजना बोलिरहेको छ, एकजना बोलेको छैन, यतापट्टिको चाहिँ चुप्राएर बसिरहेको छ, भने चाहिँ सकिहाल्छ उतारिको खोला पुलबाट गाडी खस्दाखेरि ट्रकमा सवार कति थिए थाहा छैन, सबैको ज्यान गएको छ, दुईजना त त्यत्तिकै बसिरहेको छ भने एकजना कराइरहेको अवस्था छ, काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको गाडी हो, गाडीमा सवार कति थियो भन्ने कुरा थाहा छैन एक्ज्याक्ट रूपमा, तर एकजना कराइरहेको छ, गाडीभित्र चेपिएर रहेको छ, सबैजना चेपिएर रहेको छ, कतिजना थियो के थियो कस्तो थियो कन्डिसन केही थाहा छैन, मात्र अब निकाल्न केही साधन पनि छैन, ट्राई त गरिरहेको छ तर यति ट्राईले पुग्दैन, हुँदै हुँदैन, यो निकाल्न सकिँदै सकेन, चेपिएर बसेको छ, मजाले चेपिएर बसेको छ, हामी देख्न सक्छौँ अवस्था एकदम नाजुक छ,